दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा सँगै छु म खेमराज रेग्मी अब मङ्सिर चार गते आउन धेरै दिन बाँकी छैन प्रत्येक नेतृत्व वर्गमा जो उम्मेदवारमा किसिमको हुटुटी छाउन थालिसकेको छ मङ्सिर चारले के निर्णय दिने हो भनेर आम नागरिकको मन जित्ने गरी काम गरि के गरिएन जनताका निम्ति यी विगतका दिनहरू खर्चिँदाखेरि सदुपयोग भए भाय कि भएन यो महत्त्वपूर्ण कुरा हो त्यसै आधारमा जनताले मत दिने हुन् अहिले साँच्चै भन्यो भने उम्मेद्वारको सङ्ख्या यति धेरै देखिन्छ अन्य स्वतन्त्र रूपमा पनि उठेको देखिन्छ तर पनि ठुला पार्टीहरूको राजनीतिक त्याग तपस्या यी यावत कुराहरू जोडिएका हुन्छन् आज यस्तो व्यक्तित्वसँग म कुराकानी गर्दैछु जसले राजनीतिमा निकै नै त्याग निकै नै सङ्घर्ष निकै नै बलिदान दिएको व्यक्ति जो सङ्गठन चुस्त दुरुस्त बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने भनेर परिचय बनाउनु भएका दधिराम नेउपाने माधव जो नेकपा ए मालेको तर्फबाट अहिले रूपन्दे जिल्ला क्षेत्र नम्बर एक दुईबाट प्रदेशसभा सदस्यका उम्मेदवारको रूपमा उहाँ उभिनु भएको छ उहाँलाई मुख्यमन्त्रीको दावेदारसम्म भन्ने गरिन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छु माधवजी यति धेरै त्याग तपस्या र बलिदान पार्टीभित्र गर्नुभएको थियो कि तपाईँ खास नेकपा माओवादीमा त्यति धेरै सङ्घर्ष गरेको जनयुद्ध लडेको त्याग गरेको व्यक्ति एकाएक नेकपा एमाले भित्र हाम फाल्नुको पछाडि कारण के हो आम नागरिकले जान्न चाहन्छन् ठ्याक्कै कुरा बताइदिनुहोस् यहाँलाई धन्यवाद पहिलो कुरा तपाईँको प्रश्नमा नेकपा एमालेमा म प्रवेश गरेको होइन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबिच दुई हजार चौहत्तर सालमा चुनावी तालमेल भएको थियो त्यस पछाडि पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भयो त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको म केन्द्रीय सदस्य थिएँ र सबै हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढेको थियो त्यही दौरानमा पार्टीमा चाहिँ तपाईँको सरकार विघटन गर्ने क्रममा केही साथीहरूले यो सरकार काम लाग्दैन अर्को सरकार बनाउनु पर्दछ भन्ने खालको कुरा अगाडि बढाउनु हो हामी अन्तरसङ्घर्षमा थियौँ त्यति बेला पार्टी दुई फ्याकमा विभाजन भएको थिएन अलग अलग थिए दुइटैले नेकपा भन्थे तर पछिल्लो चरणमा अदालतले फैसला गरिदियो अदालतले फैसला गरिदिइसकेपछि एउटा माओवादी बन मा त एमाले बन भनिसकेपछि म नेकपाको निरन्तरतामा नेकपा, नेकपा एमालेमा बसेको कुरा हो म नेकपा एमाले हामी हिजो तपाईँ जुन खालको सङ्घर्ष त्याग जनयुद्ध भन्नुहुन्थ्यो नि त्यहाँभित्र रहेर क्रान्ति गरेका व्यक्ति होइन तपाईँ जब अदालतले माओवादी एकातर्फ जाऊ नेकपा एमाले एमालेकातर्फ जाऊ भनेपछि तपाईँ माओवादीमा बस्नुपर्ने थियो कहाँनिर स्वार्थ आयो त्यहाँनिर स्वार्थ आएन मेरो स्वार्थ होइन मैले त स्वार्थलाई त्यागेको छु तपाईँले देख्नुभएको छ म संसद सदस्य त्यागेको छु मलाई नेकपा माओवादीले मन्त्री बनाउने अफर गरेको थियो मैले त्यो सबै त्यागेको छु अहिले तपाईँले साँच्चै कुरा राजनीतिको कुरा गर्नुहुन्छ भने नामको कुरा नगर्नुहोस् माओवादी एमाले काङ्ग्रेसको कुरा नगर्नुहोस् माओवादीको जनयुद्ध सुरु गर्दाखेरि को थियो त्यति बेला प्रधानमन्त्री अहिले त्यही प्रधानमन्त्रीसित आखिरी त्यति बेला चालिस हुँदै सहमति भएको भए आखिरी त्यो जनयुद्ध गर्नुपर्ने थिएन ती हजारौँ शहीदहरूले रगत बगाउनु पर्ने थिएन घाइते हुनुपर्ने थिएन यस्तो देशको गृहयुद्धमा देशलाई जान दिनुपर्ने थिएन अहिले तिनै दुईवटा मान्छेहरू जसले जनयुद्धको सुरुवात गर्यो जसले जनयुद्धलाई दबाउने कोसिस गर्यो त्यही मान्छेका घाँटी जोडिएका छैनन् अहिले फेरि चाहिँ तपाईँको चाहिँ नि हामला चार्ज गर्नुभन्दा पनि मुख्य मान्छेहरूको प्रश्न छ नि त त्यसो भएको हुनाले मैले केही गल्ती गरेको छैन मैले त मैले केही स्वार्थ प्राप्त गरेको छैन म यो राजनीतिमा लाग्दाखेरि स्वार्थको लागि म राजनीतिमा लागेको होइन स्वार्थ प्राप्त गर्नको निम्ति व्यापार गरे हुन्छ बिजनेस गरे हुन्छ कर्मचारी भए हुन्छ हरेक क्षेत्रमा तमाम काम छन् राजनीति गर्ने भनेको जनताको सेवा गर्न राष्ट्रको सेवा गर्न राष्ट्रियतालाई जोगाउन निर्भिकतापूर्वक अगाडि बढ्नको निम्ति राजनीति गरेको त्यसो भएको हुनाले म कुनै स्वार्थका कारणले एमाले बनेको पनि होइन एमाले बनेको त के हो भने अदालतले बनाइदिएको अदाल अदालतले एमाले बनाइदिएपछि हामी स्वाभाविक रूपले मूलधारमा उभि तपाईँले यो प्रसङ्ग जोडिरहँदाखेरि सत्तरी वर्षको उपलब्धि गणतन्त्र लोकतन्त्र संविधान भनेर हामी भन्छौँ नि संविधानको गलो निमठ्न खोज्ने संविधानलाई मिच्न खोज्ने तपाईँका अध्यक्षलाई तपाईँले कसरी समर्थन गर्नुहुन्छ होइन संविधानको गलो रेट्न खोज्ने संविधानलाई खतम पार्न खोज्ने त हाम्रो अध्यक्षले होइन एउटा आम निर्वाचनमा जाउँ अब चाहिँ तपाईँको सरकार गडबड भयो सरकार चाहिँ तपाईँको चाहिँ चल्न सकेन पार्टीभित्र विघटन आउने स्थिति भयो भनेपछि त्यो आम रूपमा संसारभरि निर्वाचनमा जानु संविधानलाई कुल्चिनी कुरा भयो संविधानले संसद विघटन गर्ने अधिकार दिएको छ तपाईँ आफैले लेखिहाल्नु संविधान होइन संविधानमा चाहिँ तपाईँको एउटा प्रधानमन्त्री भइसकेपछि जब राज्य सत्ता सञ्चालन हुँदैन प्रधानमन्त्रीलाई काम गर्न दिइँदैन अनि त्यसपछि चाहिँ तपाईँको त्यत्तिकै भाग्ने कुरा त भएन नि त आम निर्वाचनमा जाऊँ जुन पार्टीले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ भन्नु के प्रतिगमन हो प्रतिगमन त उहाँहरूले अहिले गरिराख्नु भएको छ चा। उहाँहरूले चाहिँ तपाईँको गठजोड गर्नुभएको छ अहिले पनि चाहिँ तपाईँको निरन्तर गणतन्त्रको दुहाई रटेर रा। यो चाहिँ तपाईँको चाहिँ नि गठबन्धनको सरकार रहेपछि सुशासन समृद्धि केही पनि हुँदैन चाहे जसुकैको होस् म नेकपा एमालेको उम्मेदवार हुँ नेकपा एमालेको जिम्मेवार नेता हुँ यदि एउटै पार्टीले सरकार बनाउन सकेन भने यहाँ सुशासन आउन्न समृद्धि आउन्न विकास हुँदैन यहाँ चाहिँ तपाईँको लुछाचुडी र बाँडफाँडमा मात्रै समय खेर जान्छ त्यसो भएको हुनाले त्यो बाटो जानुभन्दा एक्लै चाहिँ तपाईँको निर्वाचनमा जानु उपयुक्त हुन्छ त्यसो भएको हुनाले यो चाहिँ तपाईँको गणतन्त्र इत्यादि प्रतिगमन भनेर साथीहरूले दिइराख्नु भएको छ अझ अहिले त मैले सुन्न थालेँ कि अब बाह्र बजे सहमतिका हामी सया अब बिसौँ वर्ष पुराना कुराहरू गरेर अब कहीँ पनि पुगिँदैन नयाँ कुरा गरौँ नयाँ योजनासहित अगाडि बढौँ गणतन्त्रलाई रक्षा गर्ने हो भने पारे एक्लै चुनाव लडौँ जनताको राम्रो राम्रो गरेका मान्छेलाई के चाहिँ तपाईँको कहिले त्यसो भए तपाईँको पार्टीले तालमेल जहाँ बैसठी त्रिसठीको आन्दोलन हुँदाखेरि कमल थापाजी गृहमन्त्री रहँदाखेरि सायद तपाईँका पार्टीका धेरै सहित पनि भयो होला तर आज तिनै कमल थापालाई तपाईँहरूभित्र भित्राएर सूर्य चुनाव चिन्ह दिएर लडाउनु भएको छ कि राप्रासँग तालमेल गराउनु भएको छ यो राम्रो हो होइन राम्रो चाहिँ तपाईँको व्यक्तित्व रूपान्तरण हुनसक्छ नि त मान्छे चाहिँ सधैँभरि उहिरहेको छ भन्ने खालको कुरा होइन तपाईँले आज तपाईँको विचार एउटा छ भने विचारमा रूपान्तरण हुन सक्छ विचारमा विच विकास हुनसक्छ उसले गणतन्त्रलाई स्वीकार गरिसकेपछि संहितालाई स्वीकार गरिसकेपछि एउटा चुनाव चिन्ह लिएर लड्नु कुनै ठुलो कुरा होइन मैले अहिले तपाईँलाई भनिसकेँ अब यत्रा चाहिँ तपाईँको द्वन्द्व भयो यो देशमा द्वन्द्व भएका पार्टीहरू त अलग अलग किनारामा छन् नि त अहिले शेरबहादुर देवबाको नेतृत्व प्रचण्डजीले स्वीकार गर्नुभएको छ त्यसमा चाहिँ तपाईँको ठुलो कुरा भएन एउटा चाहिँ कमल थापा सामान्य आएर हाम्रो चाहिँ तपाईँको चुनाव चिन्ह आएर लड्दाखेरि प्रतिगमन हुने शेरबहादुर देवबालाई चाहिँ तपाईँको महान मान्छे गणतन्त्रवादी मान्छे भन्दाखेरि चाहिँ तपाईँको क्रान्तिकारी हुन्छ र यस्तो क्रान्तिकारी त मैले त कहीँ पनि देखेको छैन कुनै प्रश्न तपाईँहरू एक ढिक्का भएर हिजो आन्दोलन गर्नुभएको थियो के माधवजी मैले खास तपाईँलाई जोड्नुपर्छ बैसठी त्रिसठीमा सडकभरि यति धेरै नागरिकहरू तपाईँहरू भएको थियो कसका निम्ति राज संस्थालाई किनेर लगाउन होइन आज राज संस्थालाई स्थापित गर्ने शक्ति राजेन्द्र लिङ्गदेनहरूसँग तपाईँहरू तालमेल गर्दाखेरि कतै एमाले पनि राज, राज संस्था बिउतान खोजेको त होइन भन्ने खालको आशंका छ तपाईँ त्यो ठ्याक्कै जवाब त्यो बेकार कुरा हो त्यो इघाट कुरा हो कुनै राज संस्था यहाँ अहिले बिउतिनीवाला पनि छैन कसैले बिउताउन चाहेर पनि बिउतिँदैन त्यसो भएको हुनाले त्यो अनर्गल प्रचारमा कुरा मिल्यो त त्यसो भए कहाँनिर त उनी उहाँहरू रूपान्तरण हुनुभयो गणतन्त्रलाई स्वीकार गर्नुभयो हिजो चाहिँ मान्छे बच्चा थियो आज चाहिँ तपाईँको ठुलो भयो हिजो विचार गलत थियो आज विचारमा रूपान्तरण भयो त्यसपछि अगाडि बढ्यो समस्या सधैँभरि चाहिँ त्यही हुन्छ समस्या छैन राजाले गणतन्त्र स्वीकार गरेर म आउँछु म कुनै पार्टीमा आउँछु पार्टी कुनै व्यक्तिगत हो र कुनै चाहिँ तपाईँको ओलीको व्यक्तिगत पार्टी होइन कुनै प्रचण्डको व्यक्तिगत पार्टी होइन शेरबहादुर देववाको व्यक्तिगत पार्टी होइन पार्टीमा त आम मान्छे जो पनि आउनु पाउँछ यो यो संविधानलाई स्वीकार गरेर संविधानलाई स्वीकार गरेर आइसकेपछि त्यही पछिल्ला कुराहरू रटान गरिराख्नुपर्छ भन्ने मान्छे यो लडाईँ केका लागि थियो भन्ने मैले बुझ्न खोजेको यो लडाइँ केका लागि थियो भने तपाईँको चाहिने प्रधानमन्त्री को हुने आफ्ना मान्छेहरूलाई को कोलाई मन्त्री बनाउने को कोलाई राजदूत बनाउने लडाइँ पार्टीभित्र थियो त्यही कारणले पार्टी विभाजन भएका हुन् चाहे काङ्ग्रेसको कुरा गर्नु चाहे माओवादीको कुरा गर्नु चाहे एमालेको कुरा गर्नु चाहे माधवजीको कुरा गर्नु हरेक मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि राज्य सत्तामा म कसरी जाने कसको भर्याङ चढेर जाने मात्रै लडाइँ थियो अरू विचारको दृष्टिकोणको देशलाई विकास गर्ने समृद्धिको दिशामा लैजाने भन्ने भए को मन्त्री हुने को मन्त्री नहुने त ठुलो कुरा त होइन मेरो गजबको कुरा गर्नुभयो माधवजी तपाईँ वास्तवमा मैले तपाईँको त्याग र तपस्यासँग तपाईँको सङ्घर्षसँग जोडिएका प्रश्नहरू उठाएको थिएँ सुरुमा तर आज जसरी पार्टीहरू तालमेल गरेर जसरी भए पनि सरकारमा जाने नेतृत्व गर्ने जुन सोच र विचारले चाहिँ तपाईँको दिग्भ्रमित भएर अगाडि बढिरहेका छन् यसले सङ्केत के दिन्छ टाके भन्नु यसले सङ्केत के दिन्छ भने मुख्यत यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउने अनि यो देशका जनतालाई चाहिँ तपाईँको खुसी बनाउने कुराबाट चाहिँ तपाईँको डिटेल हुँदैछ किनभने पनि यो गठबन्धन गरेर यो तालमेल गरेर सही दिशामा गइँदैन मेरो बुझाइ के हो भने पार यहाँ यो देशलाई समृद्धिको दिशामा लैजाने हो भने यहाँ चाहिँ तपाईँको राम्रो देश बनाउने हो भने राष्ट्रिय अखण्डतालाई जोगाउने हो भने नि निर्भिकतापूर्वक आफ्नो क्षमता योग्यताले भ्याएसम्म सबै पार्टीहरू प्रतिस्पर्धा गर्नुपर्छ जो पार्टीको जनमत छ त्यसले सरकार बनाउँछ पाँच वर्षसम्म उसले राम्रा काम नराम्रा काम जे गर्ला त्यो चाहिँ पाँच वर्षको चाहिँ तपाईँको फेरि आवधिक चुनावले रिजल्ट बताइहाल्छ यहाँ त कुरा के भयो भने तपाईँले हेरिराख्नु भएको छ नि त तपाईँलाई धेरै कुरा मैले भन्नपर्छ भन्ने मलाई लाग्दैन चाहे जनयुद्धकालको कुरा गर्नुहोस् त्यस पछाडिका कुरा गर्नुहोस् सरकार कति महिना टिक छन् सबैभन्दा धेरै टिकेको भनेको त चौहत्तर सालको निर्वाचनपछि साढे तिन वर्ष टिकेको ओलीको सरकार हो त्यस पछाडि त निरन्तर चाहिँ तपाईँको दुई वर्ष डेढ वर्ष नौ महिना पन्ध्र महिनामा सरकार फेरिएका छन् मन्त्री फेरिएका छन् त्यही पुरानो निरन्तरतामा योजना छैनन् योजना कटौती भएका छन् त्यस कारणले चाहिँ तपाईँको विकास र सुशासन आउने कुरै भएन त्यसकारणले मेरो भनाइ के हो भने पार सबै पार्टीहरूले आफूले राम्रो गरेको छ कि छैन भन्ने कुरा पाँच वर्षमा चाहिँ तपाईँको यदि संसदीय प्रणालीमा जाने हो प्रतिस्पर्धा गर्ने हो भने पाँच वर्ष चाहिँ तपाईँको त्यो मान्छेलाई दिनुपर्छ हेर्नुपर्छ हेरिसकेपछि उसले राम्रो काम गरे जनताले रिजल्ट दिन्छन् राम्रो काम गरेको छैन भने पनि जनताले उसलाई हराइदिन्छन् अर्को पार्टीलाई दिन्छन् अब यो पाँच वर्षभित्र जसरी अब <laughs> गठबन्धनसहित अथवा तालमेलसहित जसरी निर्वाचन प्रक्रियामा अगाडि बढिया छ पाँच वर्षभित्र यी पार्टीको क्रियाकलापलाई जनताले मूल्याङ्कन गर्छ होइन अब सत्तामा गए त्यसको परिवर्तन के हुने भन्ने कुरो त्यहाँबाट थाहा त्यहाँबाट थाहा हुन्छ त्यो प्रतीक्षा गर्न बाँकी छ त्यो प्रतीक्षा गर्न बाँकी छ पाँच वर्षभित्रमा को को पार्टीले के के गरे यो देशमा रहेका मैले एउटा पार्टीको कुरा मात्रै गर्दिनँ यो देशमा रहेका सबै राजनीतिक दलहरूले के के भूमिका निर्वाह गरे यो चाहिँ तपाईँको मङ्सिर चार गतेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले त्यसको रिजल्ट दिन्छ जहिले पनि सत्ताभन्दा बाहिर बस्दाखेरि विदेशी प्रभुहरू विदेशी चाहिँ व्यक्तिहरूको कारण अथवा नेतृत्वको कारणले ने गर्दाखेरि यहाँ चाहिँ वास्तवमा दुःख दियो अप्ठ्यारो पारियो भनेर आरोप लगाउने गरिन्छ कि खास के हो अब यो वास्तविकता तपाईँले बुझ्नु भएको छ होइन अब यसको बारेमा अब धेरै कुराहरू चर्चा परिचर्चा छलफलहरू चलिरहेका छन् तर अब यहाँले पनि बुझ्नुभएको छ कि यो मुलुकमा अहिले चाहिँ तपाईँको बाह्र बजी समझदारी हुँदाखेरि दिल्लीमा भयो भनेर मान्छेले चर्चा गर्छन् अनि त्यसपछि जनयुद्ध हुँदाखेरि पनि मान्छेहरू कतिपय दिल्लीमा बसेँ भन्ने पनि चर्चा गर्छन् आम मान्छेलाई त चाहिँ तपाईँको स्वाभाविक बाटो लाग्छ नि त अब तर चाहिँ तपाईँको अहिले पनि तपाईँको चलखेल के भइरहेछ भने यो देशलाई अस्थिरतातर्फ धकेल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यहाँ जुटिरहेका छन् एउटालाई विभाजन गर्ने एउटा पार्टी भए पनि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको कुनै पार्टीको बहुमत आउँदाखेरि पनि त्यो पार्टी निरन्तर अगाडि बढ्न नसक्ने एउटालाई उचाल्ने र पार्टी विभाजन गरिदिने अनि त्यसपछि अस्थिरतातर्फ लैजाने र आफूले चाहिँ तपाईँको आफ्नो मुठीमा लिएर सत्ता चाहिँ तपाईँको चलाइराख्ने खालको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल स्वाभाविक यहाँ सबै आम जनताले थाहा पाइसकेका छन् थाहा पाउँदा पाउँदै पनि अब मान्छे एउटाको पछाडि लागेकै छ हेर्नुहोस् यसलाई चाहिँ तपाईँको अन्त्य नगरिकन यो देश चाहिँ तपाईँको समृद्धिको दिशामा जान सक्दैन यो अत्यन्तै खतरनाक कुरा हो यो चाहिँ तपाईँको असाध्यै अप्ठ्यारो कुरा छ चा, अहिले चाहिँ तपाईँको सीमा मिचिएका छन् तमाम कुरा भएका छन् कोही बोल्दैन अनि तपाईँको कुरा के छ भने उसले उसलाई गाली गरेका छ गाली किन गर्नु गर्नुपऱ्यो आफ्नो योजना आफ्ना एजेन्डाहरू आफ्ना कार्यक्रमहरू पो ब बताउने हो अनि तपाईँको अरू एउटा नेतालाई मैले शेरबहादुर देवालाई गाली गरेर हुन के हुन्छ र केही पनि हुँदैन मैले प्रचण्डलाई गाली गरेर हुन के हुन्छ अहिले यसो मैले चाहिँ तपाईँको टिभी सिबी यसो हेर्दाखेरि त्यत्रा विद्वान नेताहरूले खालि ओलीको गाली गरेको गरे यसले यसो गरौँ उसो गरौँ गणतन्त्र मासु या गरौँ त्यहाँ गरौँ उहाँहरूले गणतन्त्र बचाए भयो नि त उहाँहरू गणतन्त्रवादी हुनुहुँदो रहेछ असल मान्छे हुनुहुँदो रहेछ यो देशलाई समृद्धिको दिशामा लान चाहनुहुँदो रहेछ जनतालाई अधिकार दिन चाहनुहुँदो रहेछ भने एउटा मान्छेलाई गाली गरिराख्न किन पर्यो परेन नि ती नेताले गाली गरे ठिक छ तपाईँको भनाइमा म यहाँनिर सहमत छु तर केपी ओलीको वचन केपी ओलीको बोली पाचे छ नेपाली समाजलाई होइन नेपाली, नेपाली समाजलाई पाच्य नभएको भए तपाईँले स्थानीय तहको निर्वाचनमा हेर्नुभयो केही ठाउँमा छिटफुट चाहिँ तपाईँको बढी सिट ल्याइयो भनेर फुर्ती झार्नु भएको छ साथीहरूले गठबन्धन गरेर अहिले पनि पपुलर मत त केपिओलीको पक्षमा छ नि त अहिले पनि पपुलर मतहरू ओलीको पक्षमा छ केपी ओलीले आम जनताले समर्थन गरेका गा छन् ती चाहिँ तपाईँको जसले केपी ओलीलाई सहन सक्दैनन् कयौँ मान्छेहरूले सहन सक्दैनन् त्यसो भएको हुनाले केपी ओलीको आलोचना गरेका गा छन् पाचे हुनु नहुनु त उहाँहरूले गलत गरेपछि त स्वाभाविक आलोचना हुन्छ नि त त्यसो भएको हुनाले अहिले चाहिँ मैले त चाहे केपी ओली हुन् चाहे प्रचण्ड हुन् चाहे शेरबहादुर हुन् चाहे अरू तमाम नेताहरू हुन् कुनै नेताको टिका टिप्पणी टी नगरिकन आफ्ना एजेन्डा लिएर जनताको बिचमा जानुपर्छ कसैले पनि यहाँ चाहिँ तपाईँको गणतन्त्र विघटन गराउन खोजेको छैन सबैले गणतन्त्रलाई बचाउन खोजेको छ संविधानले गणतन्त्र विघटन गर्छु भने पनि संविधानले स्वीकृति दिँदैन त्यसो भएको हुनाले यो संविधानको महातातमा रहेर सबै कानुनहरू निर्माण गरेर प्रदेशलाई अधिकार दिएर अगाडि बढ्न सक्यौँ भने यो देश अगाडि बढ्न सक्छ यो देश जस्तो राम्रो देश कहीँ पनि छैन म पनि विदेशमा घुमेको छु यो देश जस्तो असल राम्रो पा हिमाल पहाड तराई चाहिँ तपाईँको सबै विविध जात जातिले भरिएको विभिन्न संस्कृतिले भरिएको देश छ यो देशलाई चाहिँ तपाईँको विघटन गराउनको निम्ति नेता नेताहरू चाहिँ तपाईँको आपसमा तछाड र मछाड गरेर झगडा गरेर अनि तपाईँको चाहिँ एउटा मन्त्रीको निम्ति एउटा प्रधानमन्त्रीको निम्ति अनि तपाईँको तछाड मछाड गरेर देश बर्बादको दिशामा अगाडि बढ्छ त्यसो भएको हुनाले मैले सबै नेताहरूलाई मेरो तर्फबाट हार्दिक अनुरोध गर्छु तपाईँहरू कसैको चाहिँ तपाईँको टिका टिप्पणी नगरिकन आफ्ना एजेन्डासहित आफ्ना योजनासहित म निर्वाचित भएँ भने म प्रधानमन्त्री भएँ भने मैले यो देशलाई यस्तो बनाउँछु भनेर अगाडि बढ बढ्दाखेरि सबैभन्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो मलाई एउटा कुरा सोध्न मन लाग्यो कि माधव तपाईँ वास्तवमा भूमिगत कालमा हुँदाखेरि कहीँ कतै भेट्ने मिलाएको थियो तपाईँको नेतृत्व कला मैले राम्रोसँग राम्रोसँगलाई थाहा छ यो दस वर्ष जनयुद्ध ठिक थिएकै थिएन होइन जनयुद्ध ठिक थियो जनयुद्ध बेठिक थियो भन्ने म पक्षमा छैन किनभने रा राजतन्त्रको विरुद्धमा अनि तपाईँको एकतन्त्रीय शासन प्रणालीको विरुद्धमा अनि तपाईँको सबैलाई राज्य सत्तामा सहभागी बनाउनु पर्छ भन्ने पक्षमा त्यो जनयुद्ध भएको थियो हामीले जे सोचेर हामी जनयुद्धमा होमिएका थियौँ त्यसो रहेन छ त्यसो रहेन छ नेतृत्वले त्यस्तो चाहेको छ चा। जोसित हामीलाई भिडन्त गरायो जसले चाहिँ तपाईँको हाम्रा टाउकाको मूल्य तोक्यो अहिले त त्यही क्रान्तिकारी भयो नि एउटा मान्छेले त्यो क्रान्तिकारी हो भन्दा क्रान्तिकारी भनिदिनु पर्ने एउटा मान्छेले गैर क्रान्तिकारी हो भन्दा गैर क्रान्तिकारी भनिदिनु पर्ने तपाईँलाई यहाँ मैले भनौँ धेरै म चर्चा गर्न चाहन्न यो गर्नु पनि आवश्यक ठान्दिनँ मैले त्यही केपी ओलीको विरुद्धमा नेता साथीहरू कस्ता अप्ठ्यारा कुराहरू गर्नुहुन्थ्यो मैले त्यति बेला तालमेल हुँदाखेरि पनि यस्ता किन गर्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ जब चाहिँ तपाईँको तालमेल भयो यहीँ बुटवलमा भाषण गर्दा सुन्नुभयो होला नि त तपाईँ त्यति बेला पनि त पत्रकार हुनुहुन्थ्यो नि तपाईँ ओली चौध वर्ष जेल बसेको गणतन्त्रको निम्ति महान नेता भन्ने कसले हो त्यो त सुन्नु पऱ्यो नि त तपाईँले मेरो गल्ती हो मेरो गल्ती त होइन होला नि त अहिले चाहिँ तपाईँको सबभन्दा महान मान्छे चाहिँ तपाईँको शेरबहादुर देवबा भन्ने कसले हो जे पनि हुँदो हुँदो रहेछ जे पनि रहेछ नेतृत्वमा गइसकेपछि जे पनि गर्न पाइन्छ भन्ने खालको कुरा जुन चाहिँ तपाईँको विचारको चाहिँ तपाईँको विकास भयो नेताहरूमा त्यस कारणले समस्या भएको हो नत्र त समस्या हुँदै थिएन नि त जनताले त्यति बेला चौसठी सालमा मलाई थाहा छ म यो नेतृत्वमा थिएँ रूपन्देहीमा सबभन्दा बढी मत ल्याउने कुन पार्टी नेकपा माओवादी होइन फर्स्ट पार्टी थियो यहाँ तपाईँलाई नेकपा माओवादी केन्द्र र नेकपा एमाले जुन बेला मिल्यो नि भावनात्मक रूपमा मिलेको जस्तो लाग्छ तपाईँलाई हामी त केपी ओलीजी प्रधानमन्त्री हुनका निम्ति त्यहाँनिर साठकार भएको भन्ने खालको प्रश्न जोड्छौँ कि दुई टाउकाहरू होइन अब त्यो त मान्छेले प्रश्न गरिरहेका छन् केपी ओली प्रधानमन्त्री बन्नको लागि मात्रै थिएन त्यो त प्रचण्डजी पनि प्रधानमन्त्री हुने लालचाले चाहिँ तपाईँको लाग्नुभएको थियो त्यसो भएको हुनाले ओलीको मात्रै दोष छ भन्ने मलाई लाग्दैन दोष भए दुइटैको दोष छ चा। रातारात चाहिँ तपाईँको घाँटी जोडिहाल्नुभयो अनि अहिले चाहिँ तपाईँको के त्यही शेरबहादुर देउबालाई भनेको कुरा त सुन्नुभयो होला नि त यहाँ मैले व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन अहिले शेरबहादुर देउबा महान हुनुभयो अहिले त महान हुनुहुन्छ नि त प्रचण्डको लागि शेरबहादुर देउबा हिजो केपी केपिओली महान् हुनुहुन्थ्यो आज शेरबहादुर देउबा महान हुनुहुन्छ अब भोलि चाहिँ तपाईँको यो प्रदेश प्रदेश र प्रतिनिधि सभाको चुनावमा कहाँ के परिणाम आउँछ त्यसपछि कसै त तालमेल मान्छ कहाँ बाँडफाँड हुन्छ के भागवन्डा मिल्छ त्यसपछि हेर्नु होला फल्नु महान भन्न भ्याउनुहुन्छ त्यसो भएको हुनाले यो नेताहरूको जुन उद्देश्यका साथ हामी लडाइँ लड्यौँ ज्यान फाल्यौँ हजारौँ शहीदहरूले रगत बगाए अपाङ्ग भए घरबार विहीन भए कसैको खाना छैन केही छैन बच्चा बच्ची छैनन् ती मान्छेहरूलाई आज चाहिँ तपाईँको सम्बोधन नगर्ने खालि नेताहरूलाई सम्बोधन गरिरहेको छ अनि तपाईँको अब अहिले त के भने हँसिया गोलाकारभित्रको हँसिया थोडा रुख हो रुख हँसिया थोडा हो अब यो विलिन भयो विलिन भाउ भन्दै हिँड्ने कि पार्टी अलग अलग छन् विलिन कहाँ हुन्छ हुँदैन नि त त्यसो भएको हुनाले नेताहरूको अवसरवादी चरित्रका कारणले व्यक्तिवादी चरित्रका कारणले यो समस्या उत्पन्न भएको अहिले पनि तपाईँले हेर्नुभयो भने रोल्पा जस्तो चाहिँ तपाईँको तपा ठाउँमा काङ्ग्रेससित ता तालमेल गरेर रो। त्यही रोल्पा त मा त्यही माओवादीले विद्रोह गरिरहन् नि त अनि हिजो तपाईँहरू जोसँग लड्नुभयो जसलाई चाहिँ फ्याँक्नका निम्ति त्यत्रो त्याग गर्नुभयो भनेर तपाईँ कुरो हलोमा छ्याप भोट कसरी हाल्नुहुन्छ अब हलोमा हाल्ने त हलो त त्यस्तो भए होइन त्यही त तपाईँको त्यो एक आध ठाउँमा चाहिँ तालमेल त हुन्छ नि जब चाहिँ तपाईँको त्यही कुरा सधैँभरि रहिराख्दैन कि अब सधैँभरि एउटै कुरा रहिराख्ने हो भने तपाईँले पाँच क्लासमा पढ्नुभयो भने दसमा त जानै भएन नि त त्यही कुरा रटान शुण। गरिराख्नु पऱ्यो मैले सन्दर्भवश भनेको शेरबहादुरजीको कुरा मैले चाहिँ तपाईँको प्रचण्डको कुरा तपाईँले कुरा उठाएपछि मैले यो सन्दर्भवश भनेको मान्छे रूपान्तरण हुनसक्छ मान्छे काङ्ग्रेसमा सक्छ मान्छे एमालेमा सक्छ मान्छे राप्रपामा हुनसक्छ तमाम हुनसक्छ तर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ तपाईँको अवसरवादी चरित्र नेताहरूमा भइसकेपछि नेताहरूमा विचारको अडान नभइसकेपछि आफ्नो दृष्टिकोण नभइसकेपछि सत्ता स्वार्थमा लिप्त भइसकेपछि परिवार बादमा फसेपछि आफ्नो परिवारको छोरी ज्वाइँ आफ्नो चाहिँ तपाईँको भतिजो तमाम मान्छेलाई राज्य सत्तामा सहभागी गराएर उसलाई ज्यान पाल्न पर्ने भएपछि समस्या सिर्जना भएको हो यदि चाहिँ तपाईँको निस्वार्थ रूपले म आफू चाहिँ तपाईँको नेता हो मैले मेरो बुहारी मेरो छोरा मेरो चाहिँ तपाईँको आफन्तलाई कहीँ केही गर्छु भने त्यो राम्रो कुरा होइन ठिक छ उनलाई पनि गर्नुपर्छ तर देशको लागि चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ अब एउटा कुरा माधवजी विशेष गरी तपाईँ हिजो सँगै जहाँ यो रूपन्देमा भूमिका खेल्नुभयो जनयुद्ध कालमा ती मित्रहरू अहिले पनि तपाईँको क्षेत्रमा छन् हजुर उनीहरू माओवादी नै भएर बसेका छन् त्यति बेला तपाईँ एमालेबाट चुनाव लडिरहँदाखेरि ठ्याक्कै नडाडी भन्दाखेरि ती साथीहरूले तपाईँलाई समर्थन गर्ला अब उहाँहरूले नगर्न पनि सक्नुहुन्छ तर म उहाँहरूप्रति मेरो माया मेरो ममता मेरो चाहिँ तपाईँको उहाँहरूप्रतिको दृष्टिकोण अहिले पनि गलत छैन सबै एमाले तपाईँलाई भोट हाल्छन् एमाले मलाई सबैले भोट हाल्छन् मलाई नहालेर अरूलाई कसैले पनि हाल्दैनन् तपाईँले चुनाव जित्ने आधार के हो ठ्याक्कै एक दुई तिन चार भन्दा जस्तो त त्यहाँ हामी मेरो चुनाव जित्ने आधार के हो भने म कुनै स्वार्थमा लागेको छैन अहिलेसम्म पहिलो नम्बरमा म मा स्वार्थरहित मान्छे हो मैले मा चाहिँ तपाईँको कुनै स्वार्थमा म लिप्त हुँदैन जतिसुकै ठुला ठुला चाहिँ तपाईँको स्वार्थ मेरो अगाडि टक्राए पनि म स्वार्थमा कहीँ पनि चाहिँ तपाईँको लाग्दिनँ पहिलो कुरा त्यो हो दोस्रो कुरा म राजनीतिक रूपमा निरन्तर पन्ध्र वर्षबाट म राजनीतिमा लागेको देश र जनताको निम्ति परिवर्तनको निम्ति नेता खराब होलान् तर म त तल्लो तहको नेता हो म आफू आफ्नो दृष्टिकोण मैले बदल्दिनँ निरन्तर जनताको सेवा गर्नुपर्छ यो देशको भलाइको निम्ति काम गर्नुपर्छ म भनेर म निरन्तर लागिरहेको छु त्यस मलाई जनताले मत दिन्छन् तेसरो कारण चाहिए तब मचित चौहत्तर साल मा निर्वाचित की पशी। मा में निर्वाचित भई सके मत्तरी में चुनाव लड़े थी पांच नंबर क्षेत्र संविधान सभा में ते बारे हूं म चौहत्तर साल में निर्वाचित भई सके मेरे क्षेत्र में म जहाँ निर्वाचित भें तै का चाह त हर एक क्षेत्र हर एक जनता का समस्याओं में सकिन हो मेरा औकात ने भेटाएन हो मेरा क्षमता योग्यता ने भेटा प्रत्येक जनताको घर दैलोमा म पुगेको छु सुखमा पुगेको छु दुःखमा पुगेको छु पुगे त्यहाँको स्वास्थ्य शिक्षा हरेक क्षेत्रमा मैले सकेको योजनाहरू मैले विनियोजन गरेको छु कृषकहरूलाई चाहिँ तपाईँको योजना तर्जुमा गरेको छु कैयौँ चाहिँ तपाईँको मैले बेला पनि भनेको दस गजा रोहिणीमा अत्यन्तै पिछडिएका जनता छन् ओमसतियामा पिछडिएका छन् यही चाहिँ तपाईँको तिलो तमाका सबभन्दा पिछडिएका एउटा मेरो मेरो क्षेत्र हो यहाँ यता हेरेर हुँदैन उता जानुभयो भने बाटो छैन त्यसमा चाहिँ तपाईँको थुप्रै योजनाहरू मैले विनियोजन गरेको छु त्यति मात्रै होइन तपाईँलाई भन्छु यो पाल्पा जाने बाटो बाइपास बाटो म मैले निर्वाचित भएपछि चरङ्गे चाहिँ हुँदै पाल्पा जाने बाटो चाहिँ तपाईँको मैले चाहिँ तपाईँको योजना तर्जुमा गरेको हौँ त्यहाँ थुप्रै चाहिँ तपाईँको कुनै बाटो घाटो केही थिएन जे कुरा तपाईँ बोलिराख्नु भएको छ त्यहाँको जनताले पत्याउँछन् नपत्या नपत्याउने कुरै भएन नि त मलाई त विश्वास त छ नि त कसले गरेको भन्ने खालको कुरा अब जनताले झुट बोल्छन् कुनै नेता आएर झुट बोल्छ भन्ने त त्यसको के कुनै अर्थ छैन तर छ्याङछ्याङति देखिने कुरा त छ तपाईँसँग प्रतिस्पर्धा गर्ने तपाईँको प्रतिद्वन्दी पूर्व मन्त्री पनि हो र शालीन नेताको रूपमा उहाँले परिचय बनाउनु भएको छ के तपाईँलाई यो चुनाव जित्न फलामको चिउरा चपाउनु जस्तो हुँदैन होइन चुनाव चाहिँ तपाईँको चुनावमा प्रतिस्पर्धा हुनुहुन्छ कुनै मन्त्री भएका कारणले कुनै माथिको ठुलो मान्छे भएका कारणले अनि तपाईँको चुनावै जित्छ भन्ने कुनै जरुरी छैन मैले जे काम गरेको छु उहाँ माथिको मन्त्री हुनुभयो होला शालिन हुनुभयो होला पैसा धेरै होला उहाँ चाहिँ तपाईँको ठुलो पार्टीको नेता हुनुभयो होला कुनै बेला तर चाहिँ तपाईँको त्यो स्थिति अहिले त्यहाँ देखिँदैन आम जनतालाई गएर तपाईँले त्यहाँ सोध्नुहोस् आम जनताले मेरो पक्षमा जनलहर सिर्जना भएको छ जनताको पक्षमा म निरन्तर लागेको छु चु चुनावका बेलामा मात्रै होइन म निरन्तर चाहिँ तपाईँको जनताको पक्षमा घर दैलोमा चाहे मुस्लिम होस् चाहे मधेसी होस् हरेक क्षेत्रमा मस्जिद मन्द्रसा हरेक कुरा चाहिँ तपाईँको मैले गरेको छु त्यस कारणले जनताले स्वाभाविक रूपमा मलाई अस्वीकार गरेछन् भने त्यो त स्वीकार नै पऱ्यो तर मेरा जित्ने आधारहरू तमाम छन् त्यसो भएको हुनाले मलाई नेकपा एमाले भित्रको भावी मुख्यमन्त्रीको रूपमा पनि नाम चर्चामा ल्याउँछ नि के हो खास अब यह को बारे को भाई को चाहिए ना। चाहिए तब में कस को हमी चाह त मुख्यतः निर्वाचन में छो निर्वाचन में हमी केन्द्र में निर्णय करपी ओली को नेतृत्व में केन्द्रीय सरकार बनाने भाई हमी सर्वसम्मत निर्णय कर त्यस पछाडि हामीले प्रदेशको निर्णय गरेका छैनौँ यो प्रदेशको र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि हामी संसदीय दलको बैठक बस्छौँ बैठकले चाहिँ तपाईँको त्यहाँ निर्णय गर्छ छलफल गर्छ त्यस पछाडि मात्रै चाहिँ तपाईँको दावा त कसको हुँदैन सबैको हुन्छ मान्छेले राजनीति गरिसकेपछि प्रधानमन्त्री हुने राष्ट्रपति हुने मन्त्री हुने तमाम कुराहरू चाहिँ तपाईँको इच्छा आकाङ्क्षा हुन्छन् इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि पार्टीले डिसिजन नगरिकन मेरो बारेमा पनि डिसिजन गरेको छैन अर्को साथीको बारेमा पनि डिसिजन गरेको छैन सिजन नगरिकन बोल्ने कुरा भएन त्यसो भएको उनीहरूले इच्छा आकाङ्क्षा सबैका हुन्छन् हँसिया अतौडाभित्रको गोलो जुन चुनाव चिन्ह छ नि हजुर पटक पटक भोट हालेको चिन्हलाई कहिले काहीँ अर्कोमा भोट हाल्दा झुक्किन्छ होला होइन पटक पटक मैले हालिनँ किन हालिनँ भने मैले तपाईँलाई बताउँछु दुई हजार चौहत्तर सालमा मैले हालेको हँसिया अथौडामा ए चौहत्तरमा नै दुई हजार के अरे सत्तरीमा हालेँ सत्तरीमा पनि हालिनँ मैले ए असत्तरीमा हालेँ अनि त्यसपछि चौहत्तरमा हाल्नै परेन सूर्यमा हालेँ अनि स चौत्तरको चाहिँ स्थानीय तहको रुखमा हाने अनि तपाईँको चाहिँ नि त्यसो भएको हुनाले निरन्तर एउटैमा हालिया छ भन्ने खालको कुरा होइन अब निर्वाचन धेरै दिन बाँकी छैन माधवजी वास्तवमा चुनाव चुनाव नै हो जसले जे भने पनि विगतका निर्वाचन र यो निर्वाचनमा चुनौती कहाँनिर देख्नुहुन्छ विगतका निर्वाचन र यो निर्वाचनमा मैले चुनौती कहाँ देखेको छु भने जनता चाहिँ तपाईँको असाध्यै चाहिँ तपाईँको राज्य सत्ताबाट नेताहरूबाट अलि निराश देख्छु मैले त्यसो भएको हुनाले अहिले जनतालाई जुन चिज हामीले दिन्छौँ भनेर भनेका थियौँ संहिता प्राप्त भइसकेपछि जे जे प्राप्त हुन्छ भनेर हामीले भनेका थियौँ त्यो कुराहरू यो चाहिँ तपाईँको राज्य सत्ताको लुछाचुडीका कारणले कार्यान्वयन हुन सकेको छैन त्यसमा जनताले छिटो रिजल्ट चाहन्छ रिजल्ट छिटो चाहन्छ त्यो छिटो रिजल्ट दिन राजनीतिक दलहरूले सकेनन् चाहे चाहिँ तपाईँको हिजोको सरकार होस् चाहे आजको सरकार होस् अझ आजको सरकार भइसकेपछि त हामीले बजेट विनियोजन गरेका बजेट पनि सबै कटौती भएका छन् छजनाले चलाएको मन्त्री परिषद अहिले सत्रजनाले चलाएको छ त्यस कारणले पनि मान्छेले कसलाई दिएर के हुन्छ र हुन त सबै कुरा राजनीतिक नेतृत्वले फैसला गर्ने हो यो देश कस्तो बनाउने यो देशका जनता कता लैजाने भन्ने खालको कुरा हामीले गर्दैनौँ भन्न भन्दै पनि राजनीति गर्दैन मैले यसो गर्छु उसो गर्छु भने पनि कहीँ न कहीँ त हामी जोडिएका हुन्छौँ त्यसो भएको हुनाले जनताले चाहिँ तपाईँको अलि निराशा यो चाहिँ तपाईँको छिटो भएन भन्ने खालको कुरा गरेका छन् त्यस चुनौती छ यो चुनौतीलाई सामना गरेर त्यसलाई चाहिँ तपाईँको हामीले हल गर्ने किसिमले हाम्रो पार्टीले केन्द्र सरकार प्रदेश सरकार हाम्रो नेतृत्वमा भइसकेपछि यी सबै कामहरू तदारुकताका साथ अगाडि बढाउँछौँ भनेर हामीले भनेका छौँ ठिक छ चुनाव चुनाव नै हो त्यो मङ्सिर चारले नै त्यसको रिजल्ट दिएर जनताले कतातिर पत्याउने त्यो हेर्न बाँकी नै छ अन्त्यमा यो बुद्ध सापुदाय टेलिभिजन मार्फत तपाईँका विशेष परपर मतदाता लगायत आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ यो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ मेरो निर्वाचन क्षेत्रका आम मतदाता आम जनतालाई म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूको बिचमा मैले धेरै कामहरू अगाडि बढाएको छु मार्गचित्र तय गरेको छु त्यहाँबाट चाहिँ तपाईँको सुशासनका कुराहरू मैले तय गरेको छु आफ्ना प्रतिबद्धताहरू मैले तपाईँहरूको बिचमा पेस गरेको छु त्यस कारणले तपाईँहरू निर्भिकतापूर्वक म चाहिँ तपाईँको रूपन्देही क्षेत्र नम्बर एक दुई प्रदेशको तर्फबाट उम्मेदवार छु त्यसैले मलाई मतदान गर्नको निम्ति तपाईँहरू सबैलाई म हार्दिक अपिल गर्छु मेरो चुनाव चिन्ह सूर्य हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु चुनाव जितिसकेपछि यसरी नै सम्वाद गर्नुलाई जितको यहाँलाई शुभकामना यहाँलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यो बुद्ध टेलिभिजनमा निमन्त्रणा गरेर आफ्ना विचारहरू राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन चाहन्छु हस्त नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी रूपन्दे जिल्ला क्षेत्र नम्बर एक दुईका सभा सदस्यका उम्मेदवार प्रखर व्यक्तित्व सामाजिक क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएका दधिराम ने न्यौपाने माधव जो नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्यका उम्मेद्वार हुनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायणलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार